दुई हजार चौहत्तरको चुनावपछि सङ्घ र प्रदेशमा प्रभावशाली उपस्थिति बनाएको नेकपा एमाले अहिले प्रतिपक्षमा खुम्चिएको छ यति मात्र होइन माधव नेपाल सहितको नेताले पार्टी छोडेर जाँदा एमालेको शक्ति झनै घटेको छ अझ पाँच दलीय गठबन्धनका कारण स्थानीय चुनावमा आफ्नो धेरै गढ एमाले गुमायो र अब चाँडै सङ्घ र प्रदेशको चुनावको सामना पनि गर्दैछ सा। पार्टी फुटको चोटसँगै गठबन्धनको सामना गर्न एमाले कस्तो रणनीति बनाउँदैछ त सङ्घ प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै दलहरू आ आफ्नो रणनीति बनाउन व्यस्त छन् विशेष गरी सत्ता गठबन्धनका घटकहरू बालवाचारमा सिट बाँडफाँडको मोडालिटी बनाउन व्यस्त भइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि चुनाव केन्द्रित गतिविधिमा होमिएको छ चुनाव घोषणा भएपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा चुनावी रणनीतिकै विषयमा लामो छलफल भयो जहाँ आफ्नो सरकार विस्थापित गरेर बनेको गठबन्धन सरकारले गराउन लागेको चुनाव लागि कठिन हुन सक्ने साझा बुझाइ थियो पाँच दलीय गठबन्धन विरुद्ध एक्लै चुनाव लड्ने गरिरहेको नेकपा एमाले चुनाव नजिकै जाँदा तल्लो तहसम्म प्रशिक्षणका कार्यक्रमहरू राख्ने र ती प्रशिक्षणमा गठबन्धन विरुद्ध आफ्ना नेता कार्यकर्ताहरूलाई जागरूक बनाउने रणनीति बनाइरहेको छ पाँच दल पाँच दल गठबन्धन भन्ने बित्तिकै गठबन्धन भन्ने कुरा छ नि त्यसलाई चाहिँ पाँच दल गठबन्धन केही पनि भइ भन्ने कुराहरू मजासँग प्रशिक्षण दिनुपर्ने वैचारिकबाट प्रश्न पार्नु पनि त्यो ढङ्गले होइन त्यसरी जान्छ दुई हजार चौहत्तरको चुनावमा माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनावमा होमिएको एमाले यसपटक अवस्था नफेरिए एक्लै चुनाव लड्नुपर्ने बाध्यतामा छ अझ पार्टी विभाजनको घाउ त छँदैछ त्यसैले उसले आफ्नो घोषणा पत्रलाई पार्टी विभाजनको चोट बिर्स्याउने र गठबन्धन विरुद्धको अस्त्र बनाउने तयारी गरेको छ र त्यो घोषणा पत्र बनाउने आठ सदस्यीय समितिको नेतृत्व पनि अध्यक्ष केपी शर्मा ओलीलाई नै दिएको छ उनकै समयजगत्वमा निर्वाचन परिचालन समिति पनि बनाइएको छ आगामी चुनावको घोषणा पत्र पोखरेल साक्य साक्यक्ष रामबहादुर थापा उपाध्यक्ष विष्णु प्रसाद पौडेल महासचिव शङ्कर पोखरेल उपमहासचिव प्रदीप गेवाली र उपमहासचिव विष्णु रिमाल रहेको आठ उपमहासचिवी घोषणा पत्र मस्यौदा समिति पनि गठन गरेका छन् एमाले एकीकृत समाजवादीबाट सक्दो धेरै नेता कार्यकर्ता पार्टीमा फर्काउने र अरू साना ठुला समूहलाई पनि सामेल गराउने प्रयास जारी राख्ने रणनीति पनि तय गरेको छ चुनाव नजिकै जाँदा एमाले अध्यक्ष ओलीले नेता कार्यकर्तालाई थोरै मेहनत गरी बहुमत ल्याउन सक्छौँ भनेर हौसिरहेका छन् तर सत्य भने यो पटक एमाले पाँच दलीय गठबन्धन विरुद्ध चुनावमा होमिनुपर्ने अवस्थामा पुगेको छ त्यसैले एमाले अध्यक्ष ओलीले भने जस्तो यो चुनाव एमालेका लागि सहज पक्कै हुने छैन क्यामेरामा रिके सिंहका साथमा सृजना घिमरे ग्यालेक्सी फोके च्यासल ललितपुर